केही होइन, हामी यात्रामा छौँ अँधेरोमा, सत्सन कुमार सिंहहरूमा घुम्टे पहाड चढ्दैछौँ। 8,000-10,000 फिट अग्लो, झन्डै 3,000 मिटर अग्लो पहाड यो हामी चढ्दैछौँ। हेलो, हामी घुम्टे जाँदैछौँ सत्चन्द्रमा। ऊ त्यो माथि देखिएको पहाड हो घुम्टे, डेढ घन्टा जति लाग्छ, अझै झन्डै लाग्छ। यो हाई अल्टिट्युड भएको छ, पसिना एकदम धेरै छ। त्यो घुम्टे देऊ न, घुम्टे ठाडो बनाएर हेर्नुपर्छ। हामी अहिले देउरालीमा छौँ होइन, देउरालीमा अहिले धजा बाँध्दैछौँ र देउरालीमा चाहिँ आएर हामीले चाहिँ हामीलाई एकदम आँटेको पुगोस् पर्खिँदा है, हामीलाई आँटेको पुगोस् सज्जनजी, एकदम चाहिँ हामी कुल तरिकाले एकदम कुल तरिकाले हात चाहिँ चिसो भइरहेको छ। अब हामी चाहिँ हामी थोरै तल छौँ, यहाँबाट यो टेउवा, यो गलकोटको भ्यू, यो अर्को सानो घुम्टे, सानो घुम्टे भन्छ, हामी त्यो चढिसकेका छौँ। अब हामी ठुलो घुम्टेतर्फ छौँ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ राति हिउँ तुसारो परेर यो पुरै सेतै छ। घुम्टेको यात्रामा छौँ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ पुरै तुसारो, सेतो छ, तुसारो परेको छ। हामी निरन्तर यात्रामै छौँ, थकान जति जति माथि आउँछौँ उति उति रिलिफ फिल भइरहेछ, थकान चाहिँ कम भएको फिल भइरहेछ, एकदमै इन्जोय गरिरहेछौँ। सज्जनजी ऊ उहाँ पुग्नु भएको छ, उहाँ अलिक छिटो छिटो हिँड्नु भएको छ। या या दिस अमेजिङ, एकदमै रमाइलो अनुभूति भइरहेछ। घुम्टेको लेकबाट हामी चाहिँ तपाईँहरूलाई यो दृश्य देखाइरहेको छौँ, यो सानो घुम्टे। राम्रो सन्तोषजी पनि आउनुभएको छ, एकदमै वन्डरफुल फिल भइरहेको छ। बाटो एकदम साँघुरो छ, तर साथीहरूले निकै नै यो अप्ठ्यारो ठाउँमा पनि बाटो चाहिँ धेरै राम्रो, धेरै दुःख गरेर बाटो चाहिँ राम्रो बनाउनु भएको छ। हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ तल गलकोटको लगभग सबै भाग अहिले मूर्तिकला भइरहेको टेउवा हाम्रो काखैमा नजिकै छ। हामी बिहान त्यहीँबाट हिँड्न सुरु गरेका थियौँ 5 बजे, अहिले माथि आएका छौँ। घाम छ, एकैछिन लाग्छ, फेरि एकैछिन गइहाल्छ, हावा चर्को लाग्छ, फेरि पनि हामी इन्जोय गरिरहेका छौँ। निकै डर लाउने भिड पनि छ यहाँबाट हेर्दा, चाहिँ सिरिङ्ग हुने खालको छ, सिरिङ्ग हुने खालको भिड छ। र यो ठाउँलाई हामीले एउटा भ्यू पोइन्टको रूपमा चाहिँ यसलाई विकास गर्न सकिन्छ, अनि ट्रेकिङको रूपमा पनि यसलाई अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले विकास गर्नु जरुरी छ। र सन्तोषजी तपाईँ चाहिँ बिहान कति घन्टा चाहिँ भयो यहाँ आउनु भएको चाहिँ, बिहान कति घन्टा? लगभग 3 घन्टा हुन लाग्यो। हामी एकदम आनन्द मनोरञ्जन लिँदै हिँड्ने मात्र होइन, हामी दृश्यहरू हेर्दै फोटोहरू खिच्दै है, फोटो खिच्दै आइरहेको छौँ, त्यस कारण टाइम लाग्यो। हामी केही समयमा अब पुगिसक्यौँ। बादल पारेको देशबाट मेरी माया मलाई खोज्दै हुनिन्, बादल पारेको देशबाट। निकै नै चर्को कुहिरो आइरहेको छ, हामीभन्दा मुनि पनि छ, हामी माथि छ, हामी बिचमा भएर एकदमै तपाईँको आइस छोडेर गइरहेको छ। हामी घुम्टेको बाटोमा छौँ, तपाईँ देख्न सक्नुहुन्छ एकदमै चर्को हावासँगै कुहिरो लागिरहेको छ, तल गलकोट देखिन्छ, एकदम जोरसँग हावा लागेको छ। हामी अझै यो डाँडोमा पुग्ने उद्देश्य हो, यात्रामा छौँ, बिच बाटोमा चाउचाउ खाँदैछौँ, रम्बा चाउचाउ। भेरी अमेजिङ, हेर्नुहोस् यी तल, भेरी वन्डरफुल बादल, वाउ, हामीलाई बादलले छोएर गइरहेको छ, हामी बादलभन्दा माथि छौँ। यहाँ हेर्नु, वाउ वाउ वाउ, अमेजिङ, मजाले गइरहेको छ। यता थुप्रै गाउँहरू, हामी गाजा दहदेखि धेरै ठाउँ देखिन्छ, बादल हामीभन्दा धेरै तलबाट गइरहेको छ। निकै नै कस्तो फिल भइरहेको छ सज्जनजी? एकदम मलाई चाहिँ फरक खालको कुनै स्वर्गमा चाहिँ आए जस्तो लागिरहेको छ। मतलब हाम्रो देशमा यस्ता धेरै ठाउँहरू छन् जसमा चाहिँ
घुम्टेको लेक पनि एउटा महत्त्वपूर्ण ठाउँ हो र तपाईँ पनि यो भिडियो हेर्नु भने अवश्य आउनुहुनेछ र तपाईँले हेर्नुहोस् भर्खरै बादल थियो भर्खरै हटेको छ नेचुरली हामी यहाँ बस्दा बस्दै धेरै पटक बादल लाग्छ यतापट्टि बादल हटिसक्यो कति बेला बादलको घुम्टोले घुम्टेलाई एउटा गीत जस्तो बादलको घुम्टोले घुम्टोलाई छोप्दा निकै राम्रो देखिन्छ फेरि एकैछिनमा हावाले त्यो घुम्टो बादलको घुम्टो उगारिदिन्छ फेरि आयो हामी कुरा गर्दा गर्दै सबै दृश्य चाहिँ देखिन्छ निकै आनन्द भइरहेको छ हामी एउटा गीत चाहिँ तपाईँलाई गाजर र घुम्टेकै विषयमा माथि गएपछि भर्खरै हामीले एउटा क्रिएट गरेको भर्खरै त्यो गीत चाहिँ हामी सुनाउन चाहन्छौँ ल ए घुम्टे भन्दा अग्लो भन्छ गाजाले ननाचे नि नहुने नगाए नि नहुने मलाई लट्टे बनायो पञ्चे बाजाले मलाई लट्टे बनायो पञ्चे बाजाले हस् थ्याङ्क यू बादल आयो ल हेर्नु ल हेर्नु यता इ बादल ओ माई गुडनेस वाट वन्डरफुल यार Amazing. It's very amazing. It look like a heaven. Heaven. भ्यू अझै पग्लेको छैन यहाँ हामीभन्दा धेरै तलबाट बादल हिँडिरहेको छ देख्न सक्नुहुन्छ एकदमै बादल छ ए राम्रो बाटो चाहिँ राम्रो छ हामी यस्तो खड्केरी भएको ठाउँमा यो खोज छ एकदमै दुवैतर्फ यताको तर्फ पनि एकदमै भिरालो छ र अर्को साइड पनि एकदमै भिरालो अहिले कुहिरोले पुरै ढाकेको छ हामी धेरै माथि आइसकेका छौँ हामी तपाईँलाई फेरि माथिबाट सबै दृश्य देखाउनेछौँ हामी यो बाटो यही डाँडोलाई हामी दायाँ बायाँ गर्दै आइरहेका छौँ तपाईँ हिउँ देख्न सक्नुहुन्छ पुरै बाक्लै हिउँ परेको छ एकदमै हामी जति दुःख गरेर आइरहेका छौँ एकदमै यहाँ आउँदा रिलिफ फिल भइरहेको छ तपाईँ यो डाँडाभरि हिउँ देख्न सक्नुहुन्छ यो फागुनको महिना हो यद्यपि हिउँ परेको छ तपाईँ देख्नुहोस् यो बाटाभरि नै पुरै हिउँ छ हामी हिँड्न पनि एकदमै गाह्रो छ गाह्रो गरेर हिँडिरहेका छौँ हिउँ एकदमै लर्किन सक्छ घुम्टेको धुरीमा छौँ तपाईँ देख्न सक्नुहुन्छ एकदमै यो दुईवटा मन्दिर यहाँ रहेको छ एकदमै बादल तलबाट गएको छ बादल घरिघरि छोड्छ अनि तलको गाउँ देखिन्छ हिउँ एकदम बाक्लो परेको छ हामी एकदमै चिसो हात चल्दै नचल्ने भइसकेका छन् तपाईँ सबैजनालाई निम्ता छ घुम्टेमा आउनुहोला एकपटक हेर्नुहोला यो सुन्दर त्यसैमाथि नेपालको राष्ट्रिय झन्डा फहराइरहेको छ यो दुईवटा मन्दिर ढुङ्गामाथि दुईवटा मन्दिर ढुङ्गामाथि बनेको छ निकै नै आकर्षक छन् भ्यू पार्क जस्तो छ भ्यू टावर जस्तो उहाँ देखिएका मन्दिरहरू हुन् दुइटा हामी जहाँ दर्शन गरेर आइसकेका छौँ एकदमै जोडले हावा लागेको छ हल्का गरम पनि तातो पनि अनुभूति भइरहेको छ कतै हेर्नुहोस् खुलिरहेको छ कतै बादलले ढाकिरहेको छ यही हो घुम्टेको मजा निकै नै मजा भइरहेको छ यहाँ निकै राम्रो बाटो बनाइएको छ खुल्यो लेकमा यू पार्यो फुरुरु तिमलाई सम्झी रुन्छु मधुरुरु नरो मायालु राम गाई गए बनैमा मगा झर्यो चौरी बनै बनैमा मिर्गा झर्यो चौरी हामी मन्दिर दर्शन गरेर फर्केका छौँ दुईवटा खोजमा छ तपाईँ हेर्न सक्नुहुन्छ राइट साइड पनि अनि लेफ्ट साइड पनि देयर इज वान मिस्टेक देयर इज नो चान्स
वी मस्ट बी केयरफुल. हामी ओह्रालो फर्किँदै थियौँ, उकालो जाँदा थकान थियो भने ओह्रालो जाँदा त्योभन्दा धेरै डेन्जर छ. मस्ट बी केयरफुल. हावा एकदम चर्को छ, चिसो छ, निकै गाह्रो छ यात्रा. यद्यपि हामी एउटा लक्ष्यमा पुगेर फर्किरहेका छौँ. यो बाटो तपाईँलाई देखाइरहेका छौँ. हेर्नुहोस्, निकै नै बिस्तारै हिँड्नुपर्छ. देयर इज नो चान्स. ओरालीमा कोझर्यो सुस्तै सुस्तै, मेरै माया झैलाउँछ तुरुस्तै. ओरालीमा कोझर्यो सुस्तै सुस्तै, मेरै माया झैलाउँछ दुरुस्तै. घुम्केको काखमा सानो रात दिन आउँछौ ये आँखामा, बाटो छ भिरालो सानो कसको आँगन कुरेर बसौली यही लाउँछ भिरालो. अन्तर्राष्ट्रिय मूर्ति कार्यशाला भएको ठाउँ चाहिँ त्यही टेवा हो. हामी गलकोटबाट लगभग अब टेवामा आउँदैछौँ. आहा, तपाईँहरूलाई बिचबिचमा धेरै यस्ता ठाउँहरू हामीले देखाइरहेका छौँ. अवश्य पनि तपाईँ एकचोटि फेरि आउन सक्नुहुनेछ. हामी अब यहाँभन्दा तल चाहिँ भ्यूहरू हुने छैन, बन्द छ, त्यस कारण हामी अलमोस्ट लास्ट ठाउँबाट तपाईँलाई भ्यू देखाइरहेका छौँ. ओके, थ्याङ्क यू, सी यू. तल झर्दैछौँ. यो हरिचौरभन्दा पनि माथि यो टेवा भन्ने बाटो देखिएको दृश्य निकै नै आकर्षक छ.